संविधान भनेको जनताको लोकतन्त्रको उच्चतम अभिव्यक्तिको दस्तावेज हो। त्यसो भएको हुनाले यसले लोकतन्त्रलाई ठिक ढङ्गले प्रतिबिम्बित गर्नुपर्छ। त्यो भनेको के हो भन्ने प्रसङ्ग आउँछ। राज्यको विभिन्न निकायमा रहेका मानिसहरू जो चाहिँ नीति निर्माताहरू छन् उनीहरूलाई अनुमोदित गर्नुपर्छ यस्तो डकुमेन्टबाट। त्यसो भनेको के हो भन्दा पुनर्नियुक्तिको प्रोभिजनलाई स्ट्रङली राख्नुपर्छ। लोकतन्त्रलाई अभिव्यक्त गर्ने युनिट भनेको वडाहरू हुन्, स्थानीय निकायका वडाहरू हुन्। त्यहाँनिर निर्वाचनको विधि गर्नुपर्छ। त्यसलाई मनोनित विधिबाट गऱ्यौँ भने त्यसले लोकतन्त्रलाई प्रतिबिम्बित गर्दैन। त्यसो भएको हुनाले हामीले त्यसमा ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। तेस्रो कुरा म के देख्छु भने अहिले हामी जे कुरा गऱ्यौँ भने पनि अहिले राजनीतिभित्र देखिएका आरोह अवरोहहरू हामी हेऱ्यौँ भने सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने हाम्रो नेतृत्व पङ्क्तिलाई उनीहरूको आत्मविश्वासलाई वृद्धि गर्न जरुरी छ। प्रधानमन्त्री मन्त्री भएको मानिस उसको आत्मविश्वास के गर्यो भने हामी विकास गर्न सक्छौँ, स्थापित गर्न सक्छौँ भन्ने कुरा हो। त्यसरी हेऱ्यो भने प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यसो भयो भने मात्रै त्यो प्रधानमन्त्रीले उसले आफ्नो कार्यकालमा पूर्ण विश्वासका साथ काम गर्छ। त्यसैले यो कुरा यहाँनिर कमी भएको जस्तो देख्छु म। त्यसपछि अर्को प्रसङ्ग म यसो हेर्छु। मौलिक अधिकार भनेको त नेपाली नागरिक भन्ने बेलामा को बाहुन, को क्षेत्री, को दलित, को राई, को लिम्बू, को गुरुङ भन्ने त हुँदैन। त्यो त सबै नेपाली भन्ने हुन्छ। नेपाली भन्न हुनको निम्ति उसँग के अधिकार उसले न्यूनतम प्राप्त गर्नुपर्छ भन्ने मात्रै मौलिक अधिकारमा हुनुपर्छ। त्यसपछि अर्को कुरा यहाँ छुटेको देख्छु म। शिक्षा क्षेत्रलाई प्राथमिकता दिने भन्ने कुरा हामीले स्कुल शिक्षालाई त प्राथमिकता देखियो, तर आर्थिक विकासलाई सम्बोधन गर्नको निम्ति उच्च शिक्षालाई कतै न कतै सम्बोधन गर्नुपर्ने ठाउँमा राज्यले उत्पादकत्व वृद्धि गरे मात्रै समृद्धि प्राप्त गर्न सकिन्छ र त्यो कुरा राज्यको प्राथमिकताभित्र छ है भन्ने कुरा कुनै न कुनै दफामा उल्लेख हुनुपर्ने मैले कतै पनि देखिनँ। त्यसो भएको हुनाले त्यो पनि सायद यो संविधानमा राख्नुपर्छ कि जस्तो लाग्छ मलाई।